काम सारा। विश्व का अरबपति में गनिएका विनोद चौधरी मोटरसाइकिल में बसेर चुनाव प्रचार गर्दै। उद्योगपति विनोद चौधरी को विश्व को शीर्ष अरबपति सूची में नाम छ। वहाँ नेपाल को एकमात्र अरबपति हुनुहुन्छ। वहाँ ने नया शैली सहित चुनावी प्रचार प्रसार गरेको तस्वीर खूब भाइरल भइरहेको छ। नेपाली कांग्रेस प्रतिनिधि सभा नवलप्रासी बर्दघाट सुस्तापछि निर्वाचन क्षेत्र नंबर एक बाट उम्मेदवारी दिनुभएका चौधरी मोटरसाइकिल को पछाड़ी बसेर चुनावी प्रचार में हिँडिरहनु भएको छ। सामाजिक सञ्जालबाट चुनावी प्रचार को फोटो सार्वजनिक गर्नुभएका चौधरी को प्रचार शैलीबारे विभिन्न टिक्का टिप्पणी पनि भइरहेको छ। घर दैलो अभियानकै क्रममा रहनुभएका चौधरीले आफू जनताको घर आँगनमा रहेको बताउनुभयो। उहाँले आफ्नो बलबुद्धिलाई समृद्ध देश सुखी अनि सुखी नेपाली बनाउने सूत्रका साथ जनता माझ समर्पित हुने बताउनुभएका छन्। देशको मृदङ्गको रूपमा रहेको कृषिलाई व्यावसायिक बनाउँदै किसानका समस्या हल गर्न आफू लाग्ने उहाँले बताउनुभयो। सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभएको छ, देशको मृदङ्गको रूपमा रहेको कृषिलाई बढोत्तरी गर्दै किसानका हर समस्या समाधान गर्दै बाटोघाटो शिक्षा स्वास्थ्य कलकारखानामा समस्या सापेक्ष आमूल परिवर्तन गर्ने अठोटका साथ आफ्ना जनता साथीभाइ अनि दाजुभाइ बीच उभिएको छु। धेरै हेर्यो र पर्ख्यो, अब समृद्धि र विकासको सपना छिटै पूरा गरौँ। म जनताको साथमा अनि देशको आमूल परिवर्तन हाम्रो साथमा। चौधरी यसअघि पनि काङ्ग्रेसको समानुपातिक कोटाबाट सांसद बन्नुभएको थियो। त्यसअघि उहाँले एमालेबाट समानुपातिक कोटामा सांसद बनिसक्नुभयो। उहाँलाई अघिल्लो पटक एमाले प्रत्यक्ष चुनाव लड्न आग्रह गरेपछि पार्टी छोडेर काङ्ग्रेसमा जानुभयो। नवलप्रासीमा चौधरीका मुख्य प्रतिस्पर्धी जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदेश त्रिपाठी हुनुहुन्छ। उहाँले अहिले पनि एमाले सघाएको छ। विनोद चौधरी भारत बाहेक दक्षिण एसियाका एक्ला अरबपति हुनुहुन्छ। उहाँले पछिल्लो एक वर्षमा सम्पत्ति 10 करोड डलर बढेको छ। विश्वभरका धनीहरूको सूचीमा प्रकाशन पर्ने फोर्ब्सका अनुसार यो वर्ष पनि डलर अरबपतिहरूको सूची सार्वजनिक गरेको थियो। उक्त सार्वजनिक सूची अनुसार दक्षिण एसियामा भारत बाहेक अरबपति सूचीमा नेपालका विनोद चौधरी मात्र रहनुभएको छ। दक्षिण एसियाका देशहरूमध्ये डलर अरबपति रहेको देशमा भारत र नेपाल मात्र परेको हो। नेपालका एकमात्र डलर अरबपति विनोद चौधरीको सम्पत्तिमा पनि वृद्धि भएको छ। फोर्ब्सका अनुसार उहाँको सम्पत्ति गत वर्ष 1.4 अर्ब डलर रहेकोमा यो वर्ष 10 करोड डलरले वृद्धि भई 1.5 डलर पुगेको छ। व्यवसायी चौधरी फोर्ब्सका सूचीमा 1929 नम्बरमा हुनुहुन्छ। चौधरी 2013 देखि अरबपतिहरूको सूचीमा निरन्तर रहँदै आउनुभएको छ।